thumbnail र टाइटलबाट चाल पाउनु होला तपाईले that today I'm going to do my birthday gift unboxing. Yay! Already my gift are there. This is a gift to go unboxing. Share on the channel. So those are new to the channel, it's me there once again. Welcome back to my channel. So let's get started for the birthday gifts unboxing. So enjoy the video. So first gift I want to show this. यो चाहिँ मेरो साथी डोलुले ल्याइदिएको. So यो चाहिँ हेरिसकेको छु. It's like यो चाहिँ चाहिरहने गिफ्ट हुन्छ नि because I'm very guess तपाईहरुले बट्टाबाट देखिसक्नु भयो होला. It's Bella Vita को. It's a perfume because मलाई चाहिँ personally perfumeहरु पुरा मन पर्छ हैन. And यसलाई चाहिँ बिचारा she wanted to give me this. So I'm so much happy. Thank you so much Dolu if you're watching this video. एकदम दामी लाग्यो 4 सेटमा छ यो चाहिँ and its fragrance चाहिँ बेस्ट छ मलाई चाहिँ पर्सनली यो हनी ओट भनेको चाहिँ पुरा मन पर्यो it's like so good it smells so good हुन्छ नि यो चाहिँ एकदम लाइक पर्सनली मलाई चाहिँ यो वाला चाहिँ पुरा मन पर्यो यो वाला र अर्को ब्ल्याक इट्स लाइक ह्यान्डी परफ्युम के यो परफ्युम चाहिँ एकदम लाइक ह्यान्डी तपाईँ जहाँ जाँदा पनि ब्यागहरुतिर क्यारी गर्न सक्नुहुन्छ है अन्त अर्को चाहिँ छ सीईओ वुमन भन्ने छ यो दुईटा फ्लेभर अरु पनि दामी छ तर यो दुईटा चाहिँ मलाई पर्सनली पुरा मन पर्यो थ्यांक यू so much for this I love it यो चाहिँ अब मलाई कति इयर्ससम्म हुन्छ है म चाहिँ यो चाहिँ ह्यान्डल विथ केयर गरेर राख्छु थ्यांक यू सो मच अन्त यो सँगसँगै अर्को पनि ल्याइदिएको थियो त्यसले चाहिँ ल्याइदिएको थियो सोजु ड्रिङ्क द्याट वाज अल द वे फ्रम कोरिया त्यो ड्रिङ्क थियो त्यो चाहिँ तपाईहरुलाई मैले त्यो मुकबाङ भिडियोमा अलरेडी देखाइसकेको छु सो त्यसमा हेर्नुहोस् त्यो दिस इज सो गुड मलाई चाहिँ यो पर्सनली पुरा मन परेको छ सो थ्यांक यू सो मच डोलु सो अब चाहिँ छ मेरो अर्को गिफ्ट मैले यहाँ खोलेर पनि राखेको अर्को गिफ्ट छ त्यो चाहिँ छ मेरो बहिनी निजुले ल्याइदिएको त्यो चाहिँ हो दिस क्युट रुम स्लिपर्स सो यो चाहिँ लाइक तपाईहरुले अब लाइक विन्टर यु नो विन्टर हैन सो त्यसले चाहिँ मलाई यो ल्याइदिएको छ इट्स लाइक सो कम्फर्टेबल इट्स लाइक सो क्युट हुन्छ नि द कलर इज रियली नाइस ब्लू कलर है मलाई ब्लू र पिङ्क पुरा मनपर्छ सो त्यसले चाहिँ मलाई ब्लू कलरमा ल्याइदिएको रहेछ थ्यांक यू सो मच निडु इफ यु आर वाचिङ दिस भिडियो थ्यांक यू निडेन दिस इज अनदर वान सो अर्को गिफ्ट चाहिँ छ मेरो बहिनी छोटुले ल्याइदिएको त्यो चाहिँ अर्को रुममा छ अनबक्सिङको लागि आइज भन्दा पनि मानेन सो शी हेभ ब्रट मी दिस पम्प सू which is very comfortable जो चाहिँ मैले अब लाइक ड्युटीहरु जाँदा लाउन सक्छु यस्तो प्लेटफर्म हिल्समा छ दिस इज रियली नाइस यसको कलर पुरा मन पर्यो मलाई बेज कलरमा छ एन्ड इट्स भेरी कम्फर्टेबल हुन्छ नि यसको यो भित्रको चाहिँ इट्स लाइक कुशनी टाइपमा थ्यांक यू सो मच छोडु भित्र सुन्दैछ त्यसले तर बोलेको छैन थ्यांक यू सो मच वन्स अगेन यो भिडियो हेरेर हेयर सो दिस इज द अनदर पम्प शू which is given by my sister सो यो भयो मोस्ट प्रोबेबली मैले चाहिँ ज्यादा जति चाहिँ लाइक फुटवेयर्सहरु पम्प्सहरु स्लिपरहरु पाएको छु सो अर्को चाहिँ छ यो चाहिँ मेरो नाना दिक्षे नानाले दिनुभएको सो दार्जिलिङको नानाले दिनुभएको सो दिस इज द ब्याग है अब अभियसली केटीहरुलाई पुरा ब्याग्सहरु मनपर्छ सो यो फल्के ब्याग दिएको छ एज यु क्यान सी दिस इज भेरी कम्फर्टेबल एन्ड द कलर इज रियली नाइस है कलर चाहिँ मलाई पुरा मन पर्यो यो ब्यागको लाइक बेज र कफीमा मिक्स छ यो कलर ब्याग चाहिँ लाइक सबै वालेट उयोहरु सबै लाइक कम्फर्टेबली यसमा फोन वालेटहरु सबै क्यारी गर्नु सक्ने सो दिस इज द ब्याग which is given by my nana Dichu nana thank you so much nana तपाईले यो भिडियो हेर्दैछ भने थ्यांक यू सो मच तिम्रो भिडियो हेर्दैछ भने दिस इज अनदर वान अब चाहिँ छ मेरो मोस्ट अवेटेड गिफ्ट यो चाहिँ अब तपाईहरुले यो ब्यागबाटै चाल पाइहाल्नु भयो होला लाइक मलाई चाहिँ कहिलेदेखि चाहिँ आई वान्टेड टु बाई वान युकुलेले हुन्छ नि अब लाइक दो आई वान्टेड टु प्ले युकुलेले हुन्छ नि अब इट्स माई ड्रिम काइन्ड है सो यो चाहिँ मेरो एकजना साथी साइमनले दिएको मलाई थ्यांक यू सो मच आई लभ दिस वान दिस इज सो कम्फर्टेबल है आई रियली लभ दिस वान सो लेटर पछिको भ्लग्समा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ दैट आई एम गोइङ टु प्ले दिस युकुलेले फर यु अल आई एम गोइङ टु सिङ है यो युकुलेलेबाट चाहिँ म गीत गाउने छु
So this is another gift. This is really very cute. I love this gift. Thank you so much. अब चाहिँ छ मेरो another gift. So यो खालके प्लेटफर्म सुज चाहिँ मलाई एकदमै मन परेको थियो एन्ड आई वाज मैले चाहिँ अनलाइनमा पुरा हेर्दै थिएँ शप लिटल बक्स तपाईँलाई थाहा छ त्यो इन्स्टाग्रामको साइटमा सो त्यहाँ चाहिँ मैले पुरा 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 हेर्दै थिएँ तर त्यहाँ चाहिँ लाइक यो जुन चाहिँ साइज मैले लाउँछु त्यो चाहिँ आउट अफ स्टक सोल्ड आउट भएको थियो होइन सो यो चाहिँ मलाई नानाले पैसा पठाइदिनु भएको थियो सो मेरो मनपसन्द छानेर किनेको सो दिस इज द काइन्ड अफ द प्लेटफर्म यो चाहिँ प्लेटफर्म सुज जस्तै छ है इट्स रियली भेरी कम्फर्टेबल यो चाहिँ मैले एकताल दुईवटा लगाइसकेँ मेरो बर्थडेमा र दार्जिलिङ जाँदा लगाइसकेँ सो दिस इज द वान सो मैले कम्फर्टेबली त्यसको सोलहरू पनि एकदम राम्रो छ एज यु क्यान सी इट्स इन प्लेटफर्म है एन्ड द कलर चाहिँ एकदमै मन परेको मलाई वाइट कलरमा छ सो दिस इज लभ यो चाहिँ मलाई पुरा मन परेको पर्सनली सो दिस इज रियली नाइस So this is the another gift which is given by my sister Niru Nana. Thank you so much Niru Nana. तपाईले हेर्नु हुँदैछ भने सो यो चाहिँ मैले तपाईले पैसा पठाइदिनु भएको थियो सो मैले चाहिँ यो गिफ्ट किने थ्याङ्क यू सो मच नाना मोस्ट प्रोबेबली मेरो गिफ्टहरू प्राय सकिसक्यो सो यो चाहिँ मेरो फ्यामिली मेरो फ्रेन्ड्सहरूले दिएको सो सबैजनालाई आई वान्टेड टु थ्याङ्क यू सो मच सबैजनालाई है सो अब चाहिँ मैले बेसी छैन 2-3 वटा स्टफ्स किनेको छु यो पनि मेरो बर्थडेको लागि किनेको यो चाहिँ मैले पर्सनली मलाई सेल्फ गिफ्ट गरेको यो चाहिँ मैले मन परेको कुराहरू हो सो मैले यो चाहिँ लगाएको पनि थिएँ बर्थडेमा सो दिस इज द लेदर काइन्ड अफ स्याकेट सर्ट है सो दिस इज द लेदर स्याकेट सर्ट विच आई बट फ्रम अर्ग्यानिक एन्ड इट्स रियली नाइस इट्स भेरी कम्फर्टेबल है सो यो चाहिँ हो तपाईँहरूले देखिहाल्नुहोस् होला मेरो इन्स्टाग्रामतिर सो दिस इज द वान अन्त अर्को चाहिँ छ मैले यो ब्ल्याक ड्रेस मगाएको थिएँ यो पनि अनलाइन नै थियो इट्स फ्रम एमाजोन आई गेस सो यो चाहिँ ब्ल्याक लाइक बडी कन ड्रेस थियो सो यो पनि मैले बर्थडेमा लगाएको थिएँ एन्ड दिस इज रियली भेरी नाइस यो पनि मैले सेल्फ गिफ्ट गरेको एन्ड अनदर वान चाहिँ छ विन्टरको लागि प्यान्ट्स दिस ब्राउन प्यान्ट इज लभ है यो चाहिँ लाइक आई रियली लाइक द कलर सो दिस इज द वान सो यो तिनवटा चाहिँ मैले आफूलाई सेल्फ गिफ्ट गरेको सो या गाइज सो आजको मेरो बर्थडे गिफ्ट अनबक्सिङको भ्लग चाहिँ यति नै हो है अन्त आई होप डोलो पनि आइपुगेछ आइज डोलो सो आई होप कम बर्थडे गिफ्ट अनबक्सिङ गर्दै थिएँ भर्खर सो थ्याङ्क यू सो मच तपाईँहरूलाई होइन लाइक यो सबै चाहिँ मेरो गिफ्टहरू हो त्यही बर्थडे पनि सही छु सो थ्याङ्क यू सो मच सो दिस आर अल माई बर्थडे गिफ्ट अनबक्सिङ अलिकति ढिलो भयो आज कति 4 तारिक हो मेरो बर्थडे चाहिँ 38 मा थियो सो आई होप यु गाइज लाइक इट सो दिस आर अल द gifts that I received from my friends, my family, सबैजनालाई so thank you so much for making my birthday very very special है so next year पनि यसरी नै मनाउने पाऊँ birthday है so thank you so much guys and those are new to the channel please don't forget to like, comment, share and subscribe to my video यो चाहिँ मेरो युकुलेलेको टिचर अब चाहिँ बर्थडे गिफ्ट्सहरू सबै प्याकिङ गरेर हालिदिउँ होला है all about today's video.